MGS5 मा गाइजहरु एउटा चाहिँ एकदमै मलाई म्यासिभ हेडेक म्यासिभ प्रब्लम आइरहेछ त्यो भनेको चाहिँ यो हेर्नु यो माथि रुफटप एकदमै हल्ला गर्छ कराउँछ हेर्नु हेर्नु त यस्तो आवाज आउँछ भने नि Yo, what is up guys, this is Mr. Kiran and you are watching Mr. Kiran Vlogs, Zindagi Ko Rhythm. भन्ने हैन गाइस यो what is up guys, this is me Mr. Kiran. Yo, what is up guys, Zindagi Ko Rhythm अर्को एउटा brand new. Yo, what is up guys, this is Mr. Kiran and Zindagi Ko Rhythm अर्को एउटा brand new episode मा तपाईलाई स्वागत गर्न चाहन्छु. यो नभनेको म तपाईलाई यति धेरै समय भइसकेछ कि मैले दुई तीन टेक नै खाए के तपाईले यो भन्नको लागि अनि बिहानको कति बजिरहेको छ भने चाहिँ तपाईलाई म घडी देखाउँछु मोबाइल चार्ज गरिरहेको छु खै त यहाँ त टाइमै आउँदैन त कम अन 4:59 अब ठ्याक्क 5 बज्यो ठ्याक्क जिम जाने समय पनि भयो तर लिटरली आज म खासै सुतेको छैन म तपाईलाई ठ्याक्क 12 बजेबाट म 12 बजेबाट 3 बजेसम्म सुते 3 घण्टा 3 बजे उठेर तपाईलाई मैले म्यान्चेस्टर युनाइटेड र एभर्टनको इङ्ग्लिस प्रिमियर लिगको गेम हेरेको म्यान्चेस्टर युनाइटेडको म खतरा सपोर्टर खत्रै हार्यो नि गाइजहरु खत्रै हार्यो है सुरुमा चाहिँ म आज सुत्दिन भनेर मैले तपाईको रेडबुल लिएर रेडबुल खाए हैन त रेडबुल खाइसके पछाडी 12 बजे भन्दा उतासम्म म बस्नै सकिन के गाइजहरु त्यसपछि म सुत्नै पर्यो अनि सुतिसके पछाडी तपाईलाई अल अफ सडन म तपाईको ठ्याक्क 3 बजे बिउजे के अनि 3 बजे बिउजिसके पछाडी चाहिँ के गरे भन्दाखेरि चाहिँ ठ्याक्क मोबाइलमै तपाईलाई गेम हेर्न थाले गेम हार्यो अब तपाईलाई त्यो भन्दा भन्दै तपाईलाई गेम सकिँदाखेरि 4:30 भइसकेको थियो म जिम जान्छु बरु हैन अनि त्यसपछि अब आज थियो तपाईलाई भनेर अलिकति रेडबुलको चार्ज पनि छ अलिकति उब्रेको पनि छ के हो तपाई जिम जानु भन्दा अगाडि म हल्का ब्रेकफास्ट बनाउँछु अनि टक्कसँगले ब्रेकफास्ट खाएर हामी जिम जान्छौं अनि आजको हामी दिन यसरी स्टार्ट गर्छौं गाइजहरु मै पनौती हो कि युनाइटेडले राम्रो खेल्न नसकेको हो कि जहिले हेर्छु जहिले गेम हारिरहेको हुन्छ यो सानो बट्टाको चाहिँ मेरो प्री वर्कआउट हो अनि यो भनेको चाहिँ मेरो बेसी डबल है अनि एक्सरसाइज गर्दै गर्दा यसो पानीमा मिलाए के दामी हुन्छ मिठो हैन जिम ब्याग यतै फालेछ केटी उठेर अलरेडी हिँड्दैछन् तिनीहरू कता जान खोजेको अब तपाईहरुले धेरै जनाले चाहिँ MGS5 को के छ त यसको पनि अपडेट दिन भन्दै हुनुहुन्थ्यो मैले धेरै अगाडिबाट अपडेट दिन खोजिरहेको थिएँ MGS5 मा गाइजहरु एउटा चाहिँ एकदमै मलाई म्यासिभ हेडेक म्यासिभ प्रब्लम आइरहेछ त्यो भनेको चाहिँ यो हेर्नु यो माथि रुफटप एकदमै हल्ला गर्छ कराउँछ हेर्नु हेर्नु त यस्तो आवाज आउँछ भने नि अब यसको लागि चाहिँ के छ गाइजहरु सजेसन जस्ट गिभ मी द फिडब्याक गाइजहरु है के गर्न सकिन्छ कसरी चाहिँ तपाईलाई यो MGS5 हैन मैले लिएको तपाईलाई 6-7 महिना जति हुँदैछ मलाई एकदमै यो तपाईको इन्टेरियरबाट आवाज आएर तपाईलाई म आफै चाहिँ तपाईलाई यस्तो तनाव हुन्छ हैन म्युजिक बजाउँछु के तपाईले म्युजिक नबजाइकन हिँड्नै सकिदैन यसको आवाजले गर्दाखेरि कडा गरेर सो बिहानको तपाईलाई 8:33 जाँदैछ म आज चाहिँ अलिकति चाँडो भन्दा म मोटामोटी हिजो त यो भन्दा अगाडि नै म अफिस निस्किरहेको थिएँ तर म मोटामोटी तपाईको लगभग 9 बजेतिर अफिस निस्किन्छु समटाइम्स 7 बजे अहिले चाहिँ म 8:30 बजे निस्किदैछु र म जाँदैछु दरानतिर अब अहिले चाहिँ म अस्ति पनि तपाईले भनेको थिएँ अलिकति तपाईलाई हेल्थ कन्सियस दिस इयर भन्दा पनि 2026 होल इयर हामी बेसिकली अब तपाईलाई यो अलिकति इङ्ग्लिस क्यालेन्डर नै अब युज भइसक्यो
अब लगभग तपाईँको नोभेम्बर सकिन लागिहाल्यो डिसेम्बर तपाईँको 2025 को ओन्ली 1 मन्थ छ अनि त्यसपछि 2026 को तपाईँको लाग्छ 2026 पनि होल इयर चाहिँ म तपाईँलाई म प्रायः त्यति धेरै लङ ट्राभल गर्ने मेरो प्लान छैन गाइजहरू मेरो सेरोफेरोको तपाईँलाई जस्तो मैले देखाइरहेको छु नि मेरो सेरोफेरो यस्तै हो तपाईँ गाइजहरू होइन बोरिङ छ लाइफ होइन तर मेरो बिजी छ बोरिङ लाइफ छ तर मेरो बिजी लाइफ छ म त्यही कुराहरू तपाईँलाई सेरोफेरोमा देखाउनेवालामा चाहिँ देखाइरहेको छु सो र 2026 भनेको फुल्ली फोकस गर्छु यो बडीलाई ट्रान्सफर्मेसन गर्नका लागि एन्ड चिकन त खानै पर्यो नि त गाइजहरू किन भन्दाखेरि तपाईँलाई बडी ट्रान्सफर्मेसन भन्ने बित्तिकै वी निड मसलको लागि चाहिँ प्रोटिनको लागि गुड सोर्स भनेको चिकन लिन हामी धरान जाँदैछौँ गाइजहरू लेट्स गेट स्टार्टेड हामी अलरेडी गाडीमा पसिसकेको छौँ र मैले ओली आफै चेन्ज गरिसकेको छु कहिलेकाहीँ चाहिँ भनेकै खालको मासु पाइँदैन तर आज चाहिँ तपाईँको चिकन लेग पिस पनि थियो अनि तपाईँको बोनलेस पनि थियो मैले तपाईँको चिकन बोनलेस ब्रेस्ट लिएर आएँ तपाईँको 4 किलोको 2200 भनेपछि कति पर्यो 5 चौको 20 6 चौको 24 550 रुपियाँ किलो इफ आइएम नट रङ हिसाब गर्नु होला 550 रुपियाँ किलो तपाईँलाई चिकन बोनलेस जति पनि आज यहाँ रहेछ कि तपाईँलाई सो यो म चाहिँ यो कहाँ छु भन्दाखेरि चाहिँ अहिले तपाईँको धरानको तपाईँलाई ठ्याक्कै तपाईँलाई पुतली लाइनको अलिकति वर सैनिक चोक यता छेउमा यो लाइनलाई चाहिँ के भन्छ आई डोन्ट नो तर यहाँ भिआरसी तपाईँलाई सेन्टर छ होइन यो भिआरसीमा चाहिँ तपाईँले एभ्रिथिङ तपाईँले यहाँ हेर्नुहुन्छ भने तपाईँले यो मासुको आइटम सबै पाइन्छ कि तपाईँले कुखुराको मासु तपाईँलाई होइन त्यस पछाडि तपाईँलाई बफ होइन तपाईँलाई किमा के होइन 13:27 जाँदैछ गाइजहरू म अत्यन्तै बिजी भएँ है तपाईँलाई अफिस आइसके पछाडि म पहिले त धरानबाट सिधै होइन मासु लिएर घर आएँ अनि घरमा चाहिँ मासु चाहिँ मैले फ्रिजमा राखेर चाहिँ म त्यहाँबाट फेरि घरमा पनि म एक रति नबसिकन सिधै इटरी अफिस आएँ अनि इटरी अफिसमा आउने बित्तिकै एकदमै कामहरू अब गर्नुपर्छ काउन्सिलिङ यताउता होइन डकुमेन्टेसन गरेर म अहिले विराटनगर निस्किँदैछु र म विराटनगर अलमोस्ट प्रवेश गरि नै सकेको छु 13:27 भनेको 1:27 लगभग तपाईँलाई साह्रै हुँदैछ र विराटनगर यस्तो गर्मी छ कि गाइजहरू है बिहान चाहिँ तपाईँको जाडोमा तपाईँ लाचुसुसु गर्दै तपाईँको स्वेटर लाएर हिँडेको तपाईँले विराटनगरमा हेर्नुहुन्छ भने मोटामोटी पनि तपाईँलाई लगभग तपाईँलाई 32-33 डिग्री सेन्टिग्रेड त मजाले छ कि विराटनगरमा लोकेट गाइजहरू होइन कस्तो नमजाले धुवा तपाईँले गइरहेछ विराटनगर भनेको तपाईँ इन्डस्ट्रियल एरिया हो है तपाईँलाई अब इन्डस्ट्रिजहरू चाहिन्छ नि तर तपाईँको त्यो माथि यस्तो धुवा गइरहेछ तपाईँलाई धुवाहरू गइरहेछ तर यो माथि फिल्टरहरू पनि हुनुपर्ने हो कि होइन राखेको छैन जस्तो लाग्छ है A few moments later. गाइजहरू गुड मर्निङबाट हाम्रो स्टार्ट भएको जर्नी हामी तपाईँलाई गुड इभिनिङमा तपाईँलाई इन गर्दैछौँ सो अहिले तपाईँलाई यसो हेर्नुहुन्छ भने यहाँ तपाईँलाई कति देख्नुहुन्छ 18:13 भनेको 6:13 तपाईँले गइरहेको छ म छु अहिले तपाईँको विराटनगर ठ्याक्क महेन्द्र चोकमा हाम्रो कैङ्गारू छ र कैङ्गारूको अघि तपाईँलाई मैले केही फुटेजहरू देखाएँ अलमोस्ट रेडी गाइज हामी तपाईँलाई यो स्याटरडेभित्रमा सबै रेडी भएर सन्डेबाट एभ्रिथिङ फिट एन्ड फाइनमा हामी अफिस सुचारू हुन्छ अहिले पनि अफिस चाहिँ सुचारू भइ नै रहेको छ किन भन्दा केही रुमहरू रेडी भइ नै सकेको छ सो निकै दुःख मेहनतहरू गर्नु पर्यो र अहिले चाहिँ तपाईँलाई र साथसाथै अब विराटनगरमा धेरै कामहरू यस्तै त हो तपाईँलाई होइन घरबाट निस्किसके पछाडि तपाईँलाई घरि के रात पर्छ नि अनि मैले पार्किङ तपाईँलाई अन्डरग्राउन्ड हाम्रो छ पार्किङ त्यहाँ पार्किङ गर्नु तपाईँलाई अघि भ्याइन त्यो बाहिर नै बाटो नै अलिकति ब्लक भएको कारणले गर्दा यहाँ मैले बाटोमा पार्क गरिरहेको छु अब जानुपर्ने इटहरी घर तर तपाईँलाई म एकदमै यति बेला यो 6 बजी 5 र 6 बजी भनेको विराटनगरमा उसै त बाटो सागो र यस्तो धेरै ट्राफिक हुन्छ म तपाईँलाई 4-5 मिनट जति भइसक्यो यहाँ बसिरहेको अलिकति तपाईँको ट्राफिक मत होस् यो गाडी मैले घुमाउनु पर्ने हुन्छ कि गाइजहरू नि घुमाउने ठाउँै छैन त्यहाँ एकदम आएकै छ
फाइनली गाइजहरू तपाईँलाई यो हाम्रो विराटनगर अफिस बनाउनु चाहिँ लास्टै तपाईँलाई अति नै ढिलो भयो कि गाइजहरू यतापट्टि जुन हामीले सिफ्ट गर्दाखेरि अलिक चाँडै हुन्छ होला भनेर भनेको यो विषयमा तपाईँको 3टा ओकेजनले लास्टै ढिलो गरे अनि पहिलो भनेको तपाईँलाई जेनजी होइन जेनजीको आन्दोलनले गर्दाखेरि पनि तपाईँलाई केही कामहरू ठप्प नै भयो है तपाईँलाई र विराटनगरमा लास्टै तपाईँलाई बिचो कहिले पनि म ट्याक्क भाटभटिनी हुँदै आएँ भाटभटिनीको तपाईँलाई भग्नावशेष मात्र हामी देख्छौँ होइन तपाईँलाई एकदमै खत्तम तपाईँलाई आगो लगाइयो त्यस पछाडि तपाईँलाई दसैँ पनि भयो होइन तपाईँको दसैँमा पनि तपाईँको काम गर्ने तपाईँलाई कामदारहरू आउँदै आएनन् त्यस पछाडि तपाईँलाई तिहारमा तपाईँलाई तिहार मात्र होइन साथीहरूलाई फेरि छठ पनि मनाउनु पर्ने होइन त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै ढिला भयो क्या त्यसको प्रत्यक्ष मार भोग्ने चाहिँ मै हो क्या गाइजहरू मै हो होइन फाइनली द लङ वेट इज ओभर अनि जे हुन्छ राम्रैको लागि हुन्छ भने यस्तै तपाईँलाई म एउटा लाइफमा चाहिँ गाइजहरू म के छु भन्दाखेरि तपाईँलाई केही चेन्जेसहरू तपाईँलाई बिचमा होइन केही समस्याहरू आइपर्दा गर्दाखेरि म एकदम धैर्यता चाहिँ राख्छु क्या तपाईँलाई प्यासन चाहिँ लेट इट गो होइन लेट इट ह्यापन